नमस्कार साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज तपाईहरुलाई नयाँ विषयवस्तु लिई उपस्थित भइसकेको छु। तपाईको मोबाइलमा प्ले स्टोर जसै हुन्छ, जसको पनि हुन्छ, यदि छैन भने तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरको खुबिया सेटिङहरु रहेका छन्, तपाईले अझसम्म जान्नु भएको छैन होला। अवश्य पनि मैले भन्छु जान्नु भएको छैन, मैले पनि जानेको थिइनँ, जुन तपाईहरुलाई आज सिकाउन गइरहेको छु। एउटा सेटिङ रहेको छ, तपाईको मोबाइलको ब्याट्री एकदम चाँडो सकिन्छ भने तपाईको त्यो सेटिङ तपाईले गर्नुपर्ने रहन्छ, किनभने ब्याट्रीलाई कम खाने मद्दत पुर्याउँछ त्यो सेटिङले। अर्को सेटिङ रहेको छ, तपाईको मोबाइलमा डाटा एकदम चाँडो सकिन्छ भने त्यसको लागि पनि यसले सहयोग गर्दछ। अर्को सेटिङ रहेको छ साथीहरु, तपाईको बच्चाहरुले तपाईको मोबाइल खेलाएर गेमहरु डाउनलोड गर्छ भने तिनीहरुलाई यस्तो गेम डाउनलोड गर्दाखेरि तपाईले 18+ को मात्र गेम देखाउँछ भने तिनीहरुलाई 18+ भन्दा कमको गेम, मानव केटाहरूले खेल्ने गेम या बच्चाले खेल्ने गेम चाहिँ डाउनलोड गर्न मिल्छ। त्यसैगरी अर्को सेटिङ रहेको छ साथीहरु, तपाईको मोबाइल ओरिजिनल हो या हैन भनी थाहा पाउनको लागि मद्दत गर्दछ, जुन तपाईले आफ्नै मोबाइलबाट थाहा पाउनुहुन्छ। त्यसैगरी यो आफ्नो मोबाइलबाट थाहा पाउने सर्टिफाइड भनेर देखाउँछ। त्यो सेटिङ चाहिँ मैले तपाईको यस भिडियोको अन्तिममा भन्ने छु, कसरी हेर्न सकिन्छ। आउनु साथीहरु, यो भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्। कमेन्टमा कुनै केही लेखिदिनुस् है, राम्रो छ भने राम्रो लेखिदिनुस्, सजेसन दिनुस् हैन। त्यसैगरी तपाईहरुको लागि हामी निकै नै मेहनत गरिरहेका छौं। तपाईहरुले हामीलाई यति गरिदिनुस्। तपाईहरुको लागि यस्तै नै टेक्निकल भिडियोहरु लिएर आउने छौं। आउने साथीहरु, यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने यस साथ सब्स्क्राइब आइकनमा टच गर्नुहोस्। त्यसपश्चात यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपश्चात यो बेल आइकनलाई टच गर्नुहोस् र यसलाई अन गर्नुहोस् र कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्ट लेखिदिनु होला। अब साथीहरु, भिडियोलाई सुरु गरौँ। सर्वप्रथम तपाई जानुपर्ने हुन्छ प्ले स्टोरमा। जहाँ प्ले स्टोर लेखेको हुन्छ त्यसमा जानुस्। त्यसमा क्लिक गरेपछि तपाईलाई त्यहाँ इन्टरफेस खुल्छ। जुन इन्टरफेस तपाईले देखिसकेपछि माथि सिरानमा लेखेको यो तीनटा धर्कोमा क्लिक गर्नुस्। त्यसपश्चात तपाई सेटिङमा जानुहुन्छ। सेटिङमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ त यस्तो इन्टरफेस खुल्छ, जहाँ तपाईले देख्नुहुन्छ थुप्रै सेटिङहरु जुन तपाईले देख्नु भएको छ। एप डाउनलोड प्रिमियम भनेर लेखेको छ, त्यसमा जानुस् र आस्क मी एभ्रिथिङ भनेर गर्नुस्, जहाँबाट तपाईको नेटलाई खोल्दा बित्तिकै तपाईलाई ह्याङ हुने प्रब्लमबाट हट्न सक्छ। तपाईले देख्नु भइसकेको छ। अर्को सेटिङ रहेको छ, तपाईले देख्न सक्नुहुन्छ अटो अपलोड एप्स भनेर लेखेको छ। यसलाई चाहिँ डु नट अटो अपलोड भन्नेमा बनाउनुस्, जहाँ मैले बनाइसकेको छु। तपाईले बनाउनुस्। त्यो बनाएपछि तपाईको यो पनि सेभ भएको छ। यो सेकेन्ड सेटिङ हो, जान्नु भइसकेको छ। तेस्रो नम्बरको सेटिङ रहेको छ अटो प्ले भिडियो भन्ने छ। यसलाई पनि डु नट अटो प्ले भिडियो बनाइदिनुस्, किनभने यो तपाईमा भएको भिडियोहरु तपाई गेम खोल्दाखेरि त्यहाँ भएका भिडियोहरु अटो प्ले भएर तपाईको डाटा सक्ने काम गर्छ। यसलाई हटाइदिने काम गर्नुस्। यो डु नट अटो प्ले भिडियो भन्नेमा बनाउनुस्। त्यसपछि रहेको छ अर्को सेटिङ, जुन तपाईको ब्याट्रीलाई सेभ गर्ने काम गर्छ। जहाँ तपाई जानुहोस्, सेट बाइ ब्याट्री सेभमा क्लिक गरेर राइट गरिदिनुस्। त्यसपछि तपाईको ब्याट्री सेभ हुनेछ। त्यसपछि तपाईको अर्को सेटिङ रहेको छ प्यारेन्टल कन्ट्रोलमा जानुहोस् र त्यसमा गएर तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यो हामी गर्न गइरहेका छौं। यो मेरो नेटको स्लो छ। प्यारेन्टल कन्ट्रोलमा तपाई हुनुहुन्छ। प्यारेन्टल कन्ट्रोललाई यसलाई अन गर्नु। त्यसपछि तपाईलाई यहाँ पिन हान्नु पर्ने हुन्छ। जुनसुकै लक राख्नुस्, तपाईले आफ्नो लक राख्नुस्, जुनसुकै राख्न सक्नुहुन्छ। यसलाई अन गरेपछि तपाईको एप्सहरुलाई 18+ भन्नेमा राख्नुस्। या तपाईले 18+ भन्दा कम्ती तपाईले जुनसुकै अब 18+ भन्दा कम या तपाईले सबै बच्चालाई मात्र चाहिन्छ भने तपाईलाई रेसियो घटाउन सक्नुहुन्छ। रेसियो यसरी राख्न सक्नुहुन्छ। अब 12 वर्षको सम्म, 16 वर्षसम्म यसरी राख्न सक्नुहुन्छ। जुन उमेर अनुसार बच्चाले चलाउँछ भने तपाईको मोबाइल धेरै
त्यसले गेम धेरै डाउनलोड गर्छ भने यसरी राख्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। यो तर यो अर्को सेटिङ तपाईँलाई मैले भनिसकेको छु। एउटा सेटिङ लास्टमा मैले भन्छु भनेको छु, जुन तपाईँको मोबाइलको एउटा खुफिया सेटिङ रहनेछ। त्यो सेटिङको लागि तपाईँ जानुपर्ने हुन्छ यो त्रिभुवन धर्कोमा, त्यस पछाडि सेटिङमा, त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि यहाँ लास्टमा देख्नुहुन्छ प्ले प्रोटेक्ट सर्टिफाई भनेर लेखेको छ। यो मेरो चाहिँ प्ले प्रोटेक्ट सर्टिफाई भनेपछि यो मेरो डिभाइस चाहिँ सक्कली नै हो भनेर भनिसकेको छ। दिस डिभाइस इज सर्टिफाइड भनेर भनेको छ। यदि नक्कली हुन्छ भने अरू नै लेख्थ्यो, दिस डिभाइस इज नट सर्टिफाइड, यताउति अरू नै लेख्थ्यो होला साथीहरू। तपाईँले देखिसक्नु भएको छ, दिस डिभाइस इज सर्टिफाइड भनेर लेखिसकेको छ। यदि तपाईँको सर्टिफाइड लेखेको छैन भने तपाईँको सेट डुप्लिकेट हो बुझ्नुपर्ने हुन्छ।